एकजना त्यसो भने एउटा दुईजना होइन ओके नर्मली एपिएफमा र आरएममा सेम नै हुनुपर्छ सेटिङ्सहरू नर्मली देयर इज अ सिंगल रुम होइन जहाँ चाहिँ ओन्ली 2% विल बी देयर ओके यु एन्ड द इन्टरभ्युअर अनि यसरी नै इन्टरभ्युअरको चाहिँ डेस्क हुन्छ अनि अलिकति यस्तो हाइटको डेस्क हुन्छ है सो द्याट यो कुरा देखिँदैन के इन्टरभ्यूले के गरेर भनेर देखिँदैन है तपाईँले भरिसकेको फर्म चाहिँ यो पिआइक्यू फर्म भन्छ पिआइक्यू फर्म चाहिँ तपाईँले एक दुई दिन अगाडि कहिले इन्टरभ्यूसँग चाहिँ आइसकेको हुन्छ यसमा तपाईँको डिटेल्सहरू के भन्दाखेरि चाहिँ तपाईँको पर्सनल डिटेल्सहरू मको सबै चाहिँ तपाईँको नाम के कहाँ घर कहाँ पेरेन्ट्सहरू कहाँ दाजुभाइ के होइन शिक्षा एजुकेसन कहाँ कति पढेको रुचिको विषयहरू हबीहरू सबै यहाँ चाहिँ आइसकेको हुन्छ तपाईँको प्लस पोइन्ट डिग्री पोइन्टहरू सबै तपाईँले लेखेर दिइसकेको हुन्छ है भनेर चाहिँ जस्ट नो क्लास के भन्दाखेरि चाहिँ इन्ट्रोड्युस योरसेल्फ भनेर है यो क्वेसनको आधारमा चाहिँ मोरोबर चाहिँ एउटा सर्टेन किसिमको चाहिँ पर्सेप्सन चाहिँ इन्टरभ्यू आउँछ यो मान्छे चाहिँ यो टाइपको रहेछ भनेर एउटा चाहिँ इम्प्रेसन भइसकेको हुन्छ ओके नर्मली के हुन्छ भन्दाखेरि अनि इन्टरभ्यू चाहिँ बाहिर वेट गरेर आउँछ होइन जस्तै कर्टेसी त्यो कुरा पनि बुझ्नुपर्छ सिम्पल कर्टेसी के भन्दाखेरि यसरी टेबल कुर्सी राखेको हुन्छ सिङ्गल ग्याप यति नै हुन्छ मोटामोटी तपाईँले इन्टर होइन ढुक्का साएर लागेको हुन्छ र जस्तो ओके कमेन्ट भन्दा अरे के भन्दा होइन नट इन मेकानिज छ द्याट इज द एभ्री वान नोज द्याट कर्टेसी जहाँ पनि हुन्छ होइन हि विल कम होइन हि विल कम एन्ड हि विल रिसिभ यु तपाईँ रिसिभ गर्छ रिसिभ गरिसकेपछि त्यहाँबाट चाहिँ विल मेक स्योर के भन्दाखेरि चाहिँ ओके यु क्यान प्लिज सिट हियर भन्छ होइन तर नर्मली के भन्दाखेरि चाहिँ प्लिज डु नट सिट के त बिफोर हि सिट्स है उसले भन्दैन प्लिज सिट इट हियर भन्छ ऊ जानु खोजिरहनु तर पहिले गएर प्लिज डु नट सिट होइन ऊ बसेको चाहिँ जस्ट के भन्दाखेरि सिम्पल जस्ट टेक यो सिट होइन सिम्पल बसेर त्यहाँ के भन्दाखेरि चाहिँ इट्स भेरी आई फिल कम्फर्टेबल यसरी त बसेर राख्दाखेरि चाहिँ दुईवटा हात यहाँ राख्दाखेरि सिम्पल ओके रिल्याक्स पोजिसनमा यु फेस 1 to 1 to him होइन देन के भन्दाखेरि चाहिँ देन हि विल के त ease and this readable process all done. Okay, so Palak, what you do is you stay outside, right? And let's see the real you. Then I'll come and give a receive person. Then I'll make sure you sit here and then we will start. Okay, so you can just wait outside, right? Just knock the door and come inside, right? Yes, please come in. Hi, Palak. Good morning. Good morning. Please. Palak, how are you today? I'm doing great, sir. How about you? Yeah, I'm fine. So, where do you come from? I come from Tapasi Height. So, how did you come today, this morning? I took a baton. Patal? Right. So how long did it take you to I this think place? first ma चाहिँ baton cancel the ride. Because उहाँलाई आउन time लाग्यो. So I had to again book a baton, so it took a lot of time for me to reach to Dean Institute. So have you had your breakfast? Yes, sir. So what did you have in your breakfast today? Egg, bread, and coffee. Great. That's great. Okay, Palak. For the next 30 to 40 minutes, we'll just have a quick interview with you. So which language do you prefer? So I prefer English. English language. That's great. Okay. So in between that 30 to 45 minutes, I'll just try to know about yourself. So I'll be asking a few questions about your education, some questions about your family, then some questions about your hobbies and interests. Okay. So I have already received your, the PIQ form. So I have a few more details about yourself. But still, this is another session. So I want you to be relaxed, okay? And feel free, to talk to me because I want to know more about you, apart from this PIQ. Okay? So, okay, Palak, are you ready? Yes, sir. That's great. Okay, Palak, first of all, you tell me about your education. Okay? You can start from
the class 8 or SE till the highest level of education that you have acquired so far, and also tell me about the percentage that you gained in those levels, and I'll be interested to know which subject you chose for your future career, and at the same time what are you thinking about your future career options. I would also like to know about your ECA, CCA, or any special achievements you had during your study time. I would like to also know about your teachers, whom you like the most, and there might be few teachers who didn't impress you much, so you can tell me about those teachers as well. And please also mention about the friend circle you have and the close friends you have, and if there are any difficulty in financing your education, you can also tell me. Yes, please. So talking about my academic qualification, I did my schooling from Siddharth Institute. So schooling गर्दाखेरि चाहिँ मेरो नर्सरीदेखिका क्लास 5 चाहिँ वाज नट एउटा पर्मानेन्ट स्कुल. अब बुवा फोर्समा भएको कारणले गर्दाखेरि पोस्टिङ त आउँदै थियो, बट क्लास 5 देखि चाहिँ 10 सम्म चाहिँ आई डिड फ्रम सिद्धार्थ इन्स्टिट्युट. अनि देयर वाज नट अ पर्टिकुलर एउटा सब्जेक्ट टु चुज सिद्धार्थ SLC को टाइममा, सो इट वाज अ कमन जनरल टपिक्स. So I secured distinction, which is 83% from that school. After that, our high school ko lagi preparation garnu parदाखेरि चाहिँ parents they forced me to study science. Like they didn't force me, but they wanted me to study science. तर मलाई चाहिँ management प्रति पढ्न मन थियो. My parents started giving me examples for saying फलानाको छोरा is doctor, engineer, pilot, and मैले चाहिँ त्यो टाइममा फलानाको छोराले पैसामा सिग्नेचर गर्छ र मैले क्वेसन्स फेस गरेको थिएँ कि. And त्यसपछि चाहिँ my parents became super proud that I wanted to work banking sector. And त्यसपछि चाहिँ म्यानेजमेन्ट पढ्न अलाउ पनि गरिसकेको थियो. सो फर द्याट आई चोज ग्लोबल कलेज अफ म्यानेजमेन्ट +2. अनि त्यसमा चाहिँ एकाडेमिक्स पनि राम्रो थियो, सो आई गट फर्स्ट डिभिजन 71% पाएँ. त्यसपछि फर फर्दर स्टडिज ब्याचलर्सको लागि चाहिँ आई चोज काठमाडौँ कलेज अफ म्यानेजमेन्ट. त्यो चाहिँ नेपालको विश्वविद्यालयमा पढ्दैन. सो आई गट द डिग्री फ्रम सिएम युनिभर्सिटी थाइल्यान्डबाट. सो त्यो कारणले गर्दाखेरि चाहिँ मेरो ब्याचलर्स छोटो समयमै 21 इयर्समै सक्यो. 4 डिग्रीको ब्याचलर, 4 इयर्सको ब्याचलर, सरी. कोरोनाले पनि एफेक्ट गरेको थिएन, त्यो कारणले गर्दाखेरि पनि मलाई मेरो गोल अचिभ गर्नको लागि आवश्यक डिग्रिजहरू पनि पाइसकेको थिएँ. सो स्कुलिङ, हाई स्कुलिङ र युनिभर्सिटी लेभलमा चाहिँ आई वाज अ गुड स्टुडेन्ट. त्यो कारणले गर्दाखेरि चाहिँ टिचर्सहरूसँग ब्याड इम्प्रेसनको सिस्टम पनि थिएन. आई वाज भेरी डिसिप्लिन्ड एन्ड डेडिकेटेड towards my academic as well as extracurricular activities. So school time हुँदाखेरि चाहिँ मलाई क्याप्टेन पनि बनाइदिनु थियो क्लासको. सो क्लासमा चाहिँ अब नर्मली अब एटेन्डेन्सहरू साथीहरू आएको छ कि छैन होइन, नआएको भए फोन कलहरू गरेर इन्फर्म गर्नुपर्ने पेरेन्ट्सहरूलाई, अनि असाइनमेन्टहरूलाई कोअर्डिनेट गर्नुपर्ने, साथीहरूलाई हेल्प गर्नुपर्ने, त्यस्तो एक्टिभिटिज हुन्थ्यो. सो इसिएमा त खासै इन्ट्रेस्टेड भएको थिएन स्कुलिङ डेजमा, तर हाई स्कुलमा आएर चाहिँ मैले त्यो लुकनेसलाई इम्प्रुभमेन्ट गरेँ. सो हाई स्कुलमा चाहिँ हाम्रो प्रेजेन्टेसन कम्पिटिसन भन्ने हुन्थ्यो. सो ग्रुप वाइज टपिकहरू पनि दिन्थ्यो. सो प्रेजेन्टेसन गर्दाखेरि चाहिँ आई युज टु बी एङ्कर. सो मेरो साथीहरूको ग्रुपहरूलाई बोलाउने होइन, अनि एङ्करिङ गर्ने जस्तो इभेन्ट्सहरूमा चाहिँ आई टुक पार्ट. त्यहाँ चाहिँ मैले एङ्करिङ गरेको कारणले गर्दाखेरि गोल्ड मेडलहरू पनि पाएको थिएँ ग्लोबल कलेज अफ म्यानेजमेन्टमा हुँदाखेरि. त्यस्तो अनि डान्सिङ कम्पिटिसनमा चाहिँ भाग लिन्थ्यो हामी कल्चरल डान्स कम्पिटिसनमा. क्लास 11मा एक्चुली लिएको थिएँ, बिकज त्यो टाइममा चाहिँ 2 इयर्समा एकपटक मात्रै लिन पाउनु हुन्थ्यो. त्यही भएर कल्चरल डान्स अब त्यो झलझली आँखामा भन्ने त्यो पुरानो गीतमा चाहिँ नाचेको थियौँ हामी. अनि केसिएम ब्याचलर्सको बेला चाहिँ 4 इयर्समा चाहिँ अब एक्स्ट्रा करिकुलर एक्टिभिटिज पनि भयो. त्यसमा चाहिँ अब कलेज लेभल भएपछि डिफ्रेन्ट क्लब्सहरू पनि हुन्थ्यो, अनि हामीले इभेन्ट म्यानेजमेन्ट पनि गर्नु पर्थ्यो होइन. इन्टरनली नै अब फर इक्जाम्पल अब दसैँ तिहार आउँदैछ भनेपछि दसैँ फेस्ट भनेर अर्गनाइज गर्ने, तिहार छ भनेपछि त्यो भयो, होली छ भनेपछि होलीको लागि कलर्सहरूको लागि इभेन्टहरू त्यस्तो अर्गनाइज गर्थ्यौँ. इन्टरनली रमाइलो गर्थ्यो. र साथसाथै हाम्रो कलेजले चाहिँ केमा फोकस गर्थ्यो भनेपछि थियोरिटिकल नलेजलाई पनि अघि बढाउँथ्यो भनेपछि प्र्याक्टिकल नलेजको लागि पनि अघि नै सार्थ्यो. सो फर्स्ट इयरदेखि नै इट्स अ म्यान्डेटरी थिङ द्याट वी हेभ टु डु इन्टर्नसिप. सो ब्याचलर फर्स्ट इयर हुँदाखेरि आई थिङ्क 18 years old. सो फ्रम द्याट नै आई स्टार्टेड वर्किङ as an intern. I worked in a couple of multinational companies.
if I have to name them, then that would be Bottles Nepal, Coca-Cola एउटा कम्पनीमा काम गरेको थिएँ फर्स्ट इयरमा. सेकेन्ड इयरमा आई वर्क इन युनिलिभर नेपालमा. अनि थर्ड इयरमा चाहिँ सूर्य नेपालमा काम गरेको थिएँ. राइट आफ्टर द्याट अब हाम्रो ब्याचलरको लागि चाहिँ फाइनल सेमिस्टर चाहिँ हाम्रो थाइल्यान्ड लक थियो नर्मली होइन. बट देन कोरोनाको केस भएको कारणले गर्दा चाहिँ हाम्रो त्यो फाइनल सेमिस्टर एक्सटेन्ड चाहिँ अब घरबाट चाहिँ अनलाइन नै भयो. अनि त्यसपछि 2021मा आई गट ग्रेजुएटेड फ्रम काठमाडौँ कलेज अफ म्यानेजमेन्ट विथ 3.03 GPA. अनि मेरो मेजर सब्जेक्ट चाहिँ फाइनेन्स एन्ड ब्याङ्किङ पिक गरेको थिएँ बिकज आई वान्टेड टु मेक स्योर द्याट इफ माई प्लान ए डजन्ट वर्क देन आई स्टिल हेभ प्लान बी द्याट इज ब्याङ्किङ सेक्टर. एज आई मेन्सन अगाडि नै ब्याचलर प्लस टू गर्दाखेरि चाहिँ अब फ्युचरमा ब्याङ्कर बन्छु होइन. अब घरबाट त अब घरमा सबैजना गभर्मेन्ट फोर्सतिर भएको कारणले गर्दाखेरि मलाई त्यतैतिर लगाएको थियो. सो अब NRBमा अप्लाई गर्छु भनेर सोचेको थिएँ सानैबाट. त्यही भएर नै माई पेरेन्ट्स अलाउड मी टु स्टडी म्यानेजमेन्ट होइन फर्स्ट अफ अल. अनि ब्याचलर सकेपछि यो शैक्षिक योग्यताको डिग्रिजहरू मैले ठ्याक्क टाइममै पाएँ. 21 इयर्समै सकेको कारणले गर्दा एउटा बेनिफिट पनि भयो. अनि त्यस कारण मलाई चाहिँ अब घरबाट चाहिँ अब सेक्युरिटी फोर्स बुवा प्रहरीमा एसएसपी उसिन्छ अनि अरू आर्मीमा पनि उसिन्छ. सो त्यो कारणले गर्दाखेरि चाहिँ अब बुवा मदर एन्ड एभ्रीबडी फोर्स मी अब तिमी पनि इन्सपेक्टर बन्नुपर्छ बिकज यु आर भेरी बोल्ड होइन. अनि केही एउटा समाजमा एउटा इम्प्याक्ट गर्न सक्छौ होइन. फ्युचरमा एउटा लिड लिन सक्ने खालको तिमीसँग कन्फिडेन्स छ भनेर बाबाले मलाई एउटा पिक्चर दिइसे. त्यसपछि त्यो पेरेन्ट्सले फोर्स गरेको पनि होइन अनि आफै आएको पनि होइन. बोथकै कम्बिनेसन अफ बोथ पेरेन्ट्सको पनि इच्छा र मेरो पनि इच्छा. कहिलेकाहीँ चाहिँ म बाहिर अब दे डोन्ट नो अबाउट द फ्यामिली ब्याकग्राउन्ड देन म यतातिर एप्लाई गरेर आउँछु भनेपछि त्यो फ्यामिलीले तिमीलाई एक्सेप्ट गर्नुहुन्छ त आर दे अवेर अफ दिस भन्ने क्वेसन गर्छ कुनै एउटा ग्रुपले. अनि कुनै एउटा ग्रुपले चाहिँ जसले मेरो फ्यामिली ब्याकग्राउन्डमा खोजेको छ अनि किनभने चाहिँ अब तिमी एकदमै फोर्सफुली आएको हो भनेर पनि क्वेसन रेज गर्छ कि त्यो दुइटै पनि होइन. सबै दुवैजना सबैको रहर हो होइन. त्यस कारणले गर्दाखेरि चाहिँ अब एज क्राइटेरियालाई मध्यनजर गरेर चाहिँ मैले फर्स्टमा अब फोर्स सेक्टरतिर एप्लाई गर्छु भनेर सोचेर APF सशस्त्र प्रहरी बलमा मैले एप्लाई गरेँ. सो त्यो एप्लाई गर्नुभन्दा अगाडि चाहिँ आई वाज वर्किङ फर कन्सल्टिङ कम्पनी भिडियो एडभाइजर्स भने. त्यहाँ चाहिँ म एज अ बिजनेस असिस्टेन्ट वर्क गरिरहेको थिएँ. इट वाज जस्ट फर 4-5 months किनभनेपछि राइट आफ्टर त्यो काम गर्न सके बित्तिकै फर्म खुल्यो अनि फिजिकल एक्जामिनेसन पास भएँ. त्यसपछि चाहिँ मैले रिजाइन गरेँ. त्यो कम्पनीमा चाहिँ आई ह्याड वर्क एज एन HR असिस्टेन्ट. त्यसमा चाहिँ मैले अब इन्टरभ्यू यसरी लिने होइन. अनि कम्पनीको डिटेल्सहरू सबै भर्ने अनि कम्पनीको त्यो इभेन्टहरू म्यानेज गर्ने अनि कहिलेकाहीँ अब हाम्रो पिकनिकहरू अर्गनाइज गरिदिने होइन गेट टुगेदर गर्ने. हाम्रो कम्पनी चाहिँ वाज रिमोट वर्किङ कम्पनी. आई युज टु वर्क फ्रम होम. अनि त्यस कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ अब गेट टु नो टिम मेम्बर्सलाई चिन्नको लागि चाहिँ मन्थमा 2 पटक हामी चाहिँ पर्सनल मिटअप सेसन राख्थ्यौँ होइन कुनै को-वर्किङ रेस्टुरेन्ट्समा. सो HRको वर्कको एक्सपिरियन्स साथसाथै सानो कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ मैले एडमिनको पनि वर्क हेर्नु पर्थ्यो. एडमिनको वर्क गर्दाखेरि चाहिँ आई युज टु किप द रेकर्ड अफ इन्भोइसेस. अनि हाम्रो पार्टनर अनु तामाङ र सनम चित्रकार भन्ने एकदमै राम्रो पार्टनर भइसक्यो. उहाँहरूको ट्राभलदेखि लजिस्टिकदेखि सबै कुरा मैले नै म्यानेज गर्थेँ. अनि नट जस्ट द्याट आई युज टु ह्यान्डल सोसल मिडिया अफ द कम्पनी एज वेल होइन. सोसल मिडियामा चाहिँ अब जब भ्याकेन्सी पोस्टिङ गर्ने फेसबुकमा पोस्ट गर्ने अपडेट गर्ने अनि वर्डप्रेस भन्ने वेबसाइटहरू चलाउने अब न्यू इम्प्लोइजहरू आएको छ भने उनीहरूको जब डिस्क्रिप्सनहरू पोस्ट गरिदिने भ्याकेन्सीहरू वेबसाइटमा पोस्ट गर्ने लगायत त्यस्तो कामहरू चाहिँ मैले छोटो समयमा पनि आई लर्न. अनि अहिले चाहिँ मेरो रिप्लेसमेन्टमा एकजना बहिनी आउनुभएको छ. सो म अहिले यहाँ यसको लागि प्रिपेयर गरिसकेपछि गर्न थालेपछि त मैले रिजाइन दिएँ. रिजाइन इन गुड टर्म्स. अब कम्पनीको पोलिसी अनुसार चाहिँ 3 वर्ष चाहिँ 3 महिना चाहिँ प्रोफेसनल बस्नुपर्ने हुन्छ. त्यसपछि रिजाइन दिनको लागि चाहिँ 3 महिना अगाडि नोटिस दिनुपर्ने हुन्छ थियो होइन. सो मैले चाहिँ त्यो प्रोफेसन पिरियडलाई चाहिँ एक्सटेन्ड गरिरहेको थिएँ बिकज मलाई कन्फिडेन्ट थियो मेरो सशक्त प्रहरीमा निस्किन्छ. अनि एट द सेम टाइम आई डोन्ट वान्ट टु ह्याभ एन ब्याड इमेज त्यो कम्पनीमा होइन सर्ट टर्म नोटिस दिएर. सो प्रोफेसनमा बसिरहेको छु भनेपछि अल्टिमेटली अब हाम्रो पार्टनरहरू चाहिँ त्यही उनीहरूको चाहिँ माइन्डमा हिँड्छ भनेपछि यो मान्छेले छोड्ने भन्ने एउटा शङ्का हुन्छ नि त. सो मैले उहाँहरूलाई चाहिँ पहिले नै क्लियरली नै भनेको थिएँ म फोर्थ सेक्टरमा जान चाहन्छु भनेर. सो फर टाइममै अब राम्रो रिप्रेजेन्टेटिभ नआउँदासम्म चाहिँ म हेरिदिन्छु पनि भन्थेँ. अनि पार्ट टाइम हेरिदिन्थेँ पनि. अहिले रिप्रेजेन्टेटिभ आउनुभएको छ. सो बेलुका राति फुर्सद मिलाएर अहिले त बिजी हुन्छु. 1-2 घन्टा उसलाई ह्यान्ड ओभर अहिले दिइरहेको छ. सर Thank you. So, may I know more about your teachers in different levels you had, and
some teachers, you might have some confrontation a bit. And you didn't mention about your friend circles and the close friends, and about how your education was financed. So can you please tell me some more information about those questions? So first I'll go with my friend circle. So I had my different kind of people, schooling the high school in the university, some of them different friends with different upbringing and different background and different aim and goals in their lives. So school friends are I'm still in touch. Some of them are already Australian, so they are already married. High school married, but then university level friends do not. Most of them recently graduate they are working. Some of them are working. Company, because of my friend, I got to know about the same company, so she helped me enter inside the company. So she is working there as a business development associate by Amber. And Arko Sati, she is looking after her own company, which was a licensed business, so licensed sound business. And Arko Sati she wants to be a banker, so she's preparing for NID. So I already made sure that I am circled with a good amount of good logical friends. So उहाँहरूले चाहिँ मलाई स्टडिजमा पनि ब्याचलरबाट पनि हेल्प गर्नुहुन्थ्यो भन्ने चाहिँ एउटा पत्नीले अरूलाई पनि उज्यालो दिन्छ। त्यसैले हामी एकदमै ग्रुपमा मिलेर पढ्थ्यौँ होइन, एकअर्कालाई ग्रो गर्दै हेल्प गर्थ्यौँ। त्यही कारणले गर्दाखेरि हामी सबैजनाको ग्रेजुएसन छिटै भयो, ब्याक कसैलाई पनि लागेन, टाइममा ग्रेजुएसन भयो र टाइममा दे आर अल वर्किङ इन देयर ओन रेस्पेक्टिभ फिल्ड एन्ड आइ एम प्रिटी स्योर दे विल डु ग्रेट थिङ्स इन देयर लाइफ्स। फ्रेन्ड्सको बारेमा एन्ड टकिङ अबाउट टिचर्स, as I have already mentioned that I was a very good student, so my teachers so I was always a teacher favorite because I used to help my students. Our class captain in the school time, teachers are communication going for me, so they can't communication skills. So our teachers are going to ask me for me. Just the cases my teacher inform my class now. My information timely. Teachers or some so favorite teacher right now my I click teacher institution of my short period of time subject my 15 days preparation inspector crack it doesn't mean 15 days preparation but then your all theoretical subject except IQ 15 days एकदमै limited time थियो. I don't suggest anyone यसरी पढ्नु चाहिँ हुँदैन, that's not my healthy studying style हैन, एकदमै प्रेसर भएको थियो। अनि त्यो सरले चाहिँ मलाई संविधानको केही नलेज थिएन, सरले चाहिँ सर्ट पिरियड अफ टाइममा उहाँले मलाई राम्रोसँग एउटा आइडिया दिएर अब कानुन हैन, नेपालको संविधान अब नेपालको संविधान के हुन्छ मौलिक हकदेखि लिएर हाम्रो यो न्यायपालिका व्यवस्थापिका एभ्रिथिङको सांसददेखि लिएर राष्ट्रपतिदेखि लिएर सबै स्थानीय तह हैन, लोकल लेभल and province and some यस्तो नलेज पनि थिएन मलाई पहिला स्टार्टिङमा बिफोर एप्लाइङ फर दिस इन्सपेक्टर। सो त्यो पुरै एकदमै क्रिस्टल क्लियर गरेर पारिदिनु भयो अनि उहाँले मलाई नोट्स पनि दिनुहुन्थ्यो। एट द सेम टाइम उहाँ स्ट्रिक्ट पनि हुनुहुन्थ्यो, क्वेसन्सहरू पनि सोध्नुहुन्थ्यो। सो उहाँको स्ट्रिक्टनेस र उहाँको फियर अनि उहाँसँग पढ्ने इच्छा भएको कारणले गर्दाखेरि चाहिँ त्यो नलेज जुन चाहिँ हामी सबैलाई चाहिनुपर्ने नलेज हो संविधानले त्यो पुरै क्लियर भएर अहिले चाहिँ अब आफ्नो देश संसार कसरी हुन्छ भन्ने नलेज एउटा इम्पोर्टेन्ट एउटा नागरिक रहनुपर्ने नलेज गेन गरेको कारणले गर्दाखेरि चाहिँ आई थिङ्क यो पास हुनुमा पनि आई हेभ टु गिभ क्रेडिट टु all of my teachers, especially Gopalsa, because I was especially weak at your Samvidan. So this karanle garदाखेरि चाहिँ I think he is my favorite teacher for this moment. अनि स्कुलिङदेखि अनि हाई स्कुल अनि युनिभर्सिटी चाहिँ अब मेरो पेरेन्ट्सले नै मलाई फन्ड गर्नुहुन्छ, बिकज मेरो पेरेन्ट्सको प्रायोरिटीमा चाहिँ वर्क थिएन। अहिले तिमी जस्ट पढ, तिमी पढेर राम्रो मान्छे बन, ठुलो मान्छे बन्नुपर्छ भन्ने सानैदेखि नै ठुलो ठुलो सपना, ठुलो ठुलो एम अचिभमेन्ट एकदमै हौसला दिने मेरो पेरेन्ट्सले नै मेरो एजुकेसन लेभल फन्ड गरेर हुनुहुन्छ। Thank you, Palak. So I just want to know, as you said, your parents wanted you to study science, but you chose management. So how did that conflict end? And finally, you chose to go for management. How was it possible? So अब त्यो एसएलसी दिइसकेपछि त अब हामी त टिनेजर नै हुन्छौँ नि होइन, हाम्रो हामी अलिकति इमेच्योर हुन्छ, मेच्योरिटी आयो भने। सो मेबी अब पेरेन्ट्सहरूले चाहिँ अब एउटा राम्रो ट्र्याकमा ल्याउनको लागि साइन्स पढे पनि डक्टर त हुन्छ होइन, हामी पढाउँछौँ तिमी डक्टर बन अथवा सरी इन्जिनियर बन भन्ने एउटा
लाइक नर्मल अब अभिभावकको चाहना हुन्छ एउटा आफ्नो डटर यो भइदिनु हुन्छ एक्सपेक्टेसन हुन्छ होइन सो म कस्तो छु भनेर त मलाई त थाहा छ मेरो प्लान एम फ्युचर्सहरू गोल्सहरू मेरो थाहा छ त मैले पेरेन्ट्सहरूलाई चाहिँ सेयर गरेको थिएन बिकज भर्खरै एसएलसी पास भएको थिएँ सो मेबी अब मेरो छोरी अब रङ पाथमा जान्छ कि होइन अब समाजमा अब हाई लेभलमा पुग्दैन कि होइन एउटा सामान्य जब गर्छ कि भन्ने एउटा अब बुवा आमालाई त आफ्ना छोरा छोरी जहिले पनि ठुलो पोस्टमा पुग्दैछ भनेर हुन्छ सो त्यही कारणले मेरो पेरेन्ट्सले चाहिँ दे वान्टेड मी टु स्टडी साइन्स तर आई वाज प्रिटी स्योर मलाई साइन्सै थाहा थियो आई वाज नट गुड म्याथमेटिकल्स अनि स्कुल लाइफमा साइन्समा अलिकति कमजोर पनि थिएँ अनि मलाई चाहिँ यो मेडिकल्स आई न्यू त्यही टाइमदेखि दिस इज नट माई कप अफ टी How much you scored in SE in science, if you remember? I don't remember. It was pretty good grade, but I think it's 70 plus. 70 plus. Okay. So, अब राम्रो पाथमा अब राम्रो करियर चुज गर्दैन भन्ने फियरले चाहिँ साइन्स नै भन्नुभएको हो बट त्यसपछि चाहिँ आई कन्भिन्स माई पेरेन्ट्स द्याट अब अघि पनि मैले स्टेटमेन्ट भनेको थिएँ नि त अब डक्टर इन्जिनियर पाइलटहरूले त मैले पैसामा सिग्नेचर गर्छ र भनेको थियो पछि गएर म एनआइडीमा गएर अब आई क्रिएट हिस्ट्री अब फर्स्ट वुमेन गभर्नर बन्न सक्छु भन्ने कन्फिडेन्स मैले मेरो पेरेन्ट्सलाई देखाएँ सो त्यो कारणले गर्दाखेरि चाहिँ अब बुवाहरू सबै सर्भिस ब्याकग्राउन्ड होइन अब प्रहरीदेखि लिएर सिन्हा सबैमा होइसिन्छ अलिक डिसिजन मेकिङ लेभलमै होइसिन्छ सो त्यो कारणले गर्दाखेरि मैले त्यो भनेको कारणले गर्दाखेरि चाहिँ दे बिकम सबै प्राउड अनि त्यसपछि ओके तिमी म्यानेजमेन्ट पढ म्यानेजमेन्ट पनि स्कोप छ भनेपछि चाहिँ फाइनली आई वाज अलाउड टु स्टडी म्यानेजमेन्ट So it looks like you're a very good student of management. So right from your schooling level till +2 and your graduation, bachelor's you have done, even a master's also, right? So and you have worked in 4 or 5 organizations in different capacities, being a student of management, and you have been a good experience. And it looks like you're doing very good in your field of management. But don't you think you're just trying to shift your interest towards by joining the armed police force? Not sorry, actually. मलाई चाहिँ आर्म पुलिस फोर्समा चाहिँ सेक्युरिटीमै आउनु मन थियो किनभने म्यानेजमेन्टमा डेफिनेटली आई हेभ स्ट्रङ करियर एज वेल आई even mentioned you before plan B. So plan A was चाँडैबाट नै फोर्थ सेक्टरमा आउनु भने बिकज अब युनिफर्ममा अब वुमेन इन डिसिजन मेकिङ लेभल सार्वजनिक पदमा एउटा सङ्गठन लिड गर्ने अब इभन इफ आई लुक एट द पुलिस पर्सनल्स आर्मी पर्सनल्स एपिएफको पर्सनल केटा छोरा मान्छे भन्दाखेरि पनि केटी मान्छेहरू त्यो पोजिसनमा पुगेको मलाई एकदमै अट्र्याक्टिभ लाग्थ्यो त्यस कारणले गर्दाखेरि चाहिँ सानैदेखि नै यु वाज क्रिस्टल क्लियर द्याट आई विल बी जस्ट लाइक माई फादर अब समाज र देशको लागि केही गरेको छुट्टी भएको कारणले गर्दाखेरि मैले आर्म फोर्समा जोइन गरेको हो अब ब्याचलर गर्ने त म्यान्डेटरी अब हाम्रो यो सरकारले तोकेको म्यान्डेटरी भएको कारणले गर्दाखेरि चाहिँ जस्ट टु हेभ अ सेफ ल्यान्डिङ आई चोज यो अनि त्यसमा पनि त अब आई हेभ टु गो होइन एक्सपिरियन्स त चाहियो इफ नट दिस देन मसँग एक्सपिरियन्सहरू गेन गर्नु पऱ्यो सो त्यो कारणले गर्दाखेरि चाहिँ पढ्दै एक्सपिरियन्स पनि गेन गर्ने अवसर पायो र आफ्नो प्लान बिलाई पनि स्ट्रङ बनाउँदै मेन फोकस र प्रायोरिटी चाहिँ प्लान ए नै थियो सिन्स So your plan A was to join the armed police force or any forces, and your plan B is to become a banker. So normally people try to prefer the plan A. So what were your can you share some of the preparations? As you said, you're very keen to join the armed forces right from when you were in the school or in the college. You had that interest. Can you just share with me, what kind of preparations, you're doing, so that your plan A works? Okay. So, your armed police force the first we need to be physically fit, mentally fit person, and strong person, and psychologically like a positive human being person. Examination test So definitely केटी मान्छे भएको कारणले गर्दाखेरि अब फिजिकल फिटनेसमा चाहिँ अलिकति कमजोरी थियो अब सर्ट रनिङ आई नेभर डन बिफोर लङ रनिङ त्यत्रो कुद्ने त नेभर म सामान्य अब वाक मात्रै गर्थेँ यसरी रनिङ त लाइफमा कहिले पनि गरेको थिइनँ स्पोर्ट्सतिर खास एक्टिभ थिइनँ सो एकदमै बिग च्यालेन्ज थियो यो मेरो लागि फिजिकल पास गर्नु भनेको मेरो लागि इट वाज अ बिग नाइटमेयर भन्नु कि सो त्यसको लागि चाहिँ मलाई अब पहिले भने सानैदेखि इन्ट्रेस्ट भएको कारणले ब्याचलर गर्दाखेरि नै ब्याचलर पाउँथ्योदेखि नै आई स्टार्टेड
practicing for physical examination. Outdoor ko lai matlab prepare gare, indoor ko written examination ko lai prepare gareko thiye. So physical examination ko लागि चाहिँ prepare गर्दाखेरि चाहिँ I took my help from my dad. My father, I already mentioned, he is in police force. Okay, I got your point. So what else preparation other you did apart from physical fitness? Physical fitness अब कन्टेन्टहरु कोर्सहरु थाहा पाउने हैन, अब क्लासेसहरु जोइन गर्नु पनि पर्ने थियो, त्यो पनि प्रिपरेसन गरे. अब क्लासेस त फर्स्टमा त अनलाइन क्लासेस लिएको थिएँ. सो त्यस कारणले गर्दाखेरि साथीहरु भेटेको थिएन, स्टडी कलिजहरु अनलाइनमा फेस टु फेस यसरी फिजिकली हुँदैन हैन, जस्तो क्लोजनेस हुन्छ त्यो थिएन. सो त्यो अझै आफ्नो स्टडीजमा अझै फोकस हुनलाई अझै डेप्थमा जानलाई चाहिँ I took physical क्लासेसबाट चाहिँ I got few friends and त्यहाँ स्टडी बडिज भेटिसकेपछि चिन्ता भइसकेपछि चाहिँ उनीहरूसँग ग्रुप स्टडिजहरु गरिन्थ्यो अनि एक्जामिनेसनहरु कन्डक्ट गर्थ्यौँ. राति फोन कल्स थ्रु हामीले क्वेसन्सहरु डिस्कस गर्थ्यौँ. सो त्यसरी चाहिँ I prepared. Okay, thank you, Palak. So far, I have a fair idea about your education, your details, about your teachers, about your parents and friends circle. So can you please tell me, are there some instances, where you had a very, a good relationship, or where you have helped your friend, or or where you have contributed in society, getting the help of your friends or your teachers. So are there any instances where you have been in a leading role in some kind of activities? So contributed towards the society. That's just an example. So I'm just asking about so are there any instances like you work in a very close circle of your friends? So where you might have helped your friends, or your friends have helped you in some kind of difficult situations, like So are there any instances you remember in your life? About helping friends, I have helped my friends in academically. Classes or if someone is struggling through studies, then sometimes I think we help her to pass the examination as well. अनि कुनै साथी हुन्छ नि एकदमै इन्ट्रोभर्टेड हुन्छ, एक्लै बस्ने हुन्छ हैन, त्यस्तो भएको कारण केसमा चाहिँ म आफै उसमा गएर उसँग बस्थे. बिकज I knew that मेरो ग्रुपको साथी 3 members they are already together. So if one is staying left out, त्यहाँदेखि I call her अगाडि अनि हामीसँग बस्थ्यो अनि I helped her studying पनि. अब त्यही उसलाई स्टडीको गर्दाखेरि हेल्प गरेको कारणले गर्दाखेरि आफ्नो हेल्थ स्टडी पनि इम्प्रुभ पनि भइरहेको थियो. सो त्यो एउटा भयो. अनि साथीले हेल्प गरेको भन्दाखेरि चाहिँ त्यही अब त्यो जब जोइन गर्दाखेरि अब मेरो अल्टिमेटली प्लान त वर्किङ थिएन, तर अब वर्क फ्रम होमवाला अपर्च्युनिटी पाएँ. त्यो पनि अब I didn't know about this company. My friend told me about this company. I think you should apply for this company. Just seeing that I was preparing. So एउटा टाइम म्यानेजमेन्ट स्किल पनि हुन्छ. अब वर्किङ फ्रम होम अब यहाँदेखि सर्टेन टाइम अलट गरिसकेपछि आफ्नो लोकसेवाको प्रिपरेसन पनि गर्न पाइयो. ट्रान्सपोर्टेसनको टाइमहरू सेभ भयो हैन, खाजा खाने घुम्नेको सेभ भयो, डिडक्ट भइसकेपछि चाहिँ त्यसैले अब फ्रेन्डले पनि हेल्प गर्थ्यो, मैले पनि हेल्प गर्थेँ. Okay, thank you, Palak. So now I'd like to know more about your parents, about their occupation, about their educational level, and I'd like to know about your brothers and sisters you have, what they do, and how you spend time together with your parents and with your brothers and sisters, and what all activities you perform when you are at home, and if there are any activities that you personally get involved, please tell me about those activities which you spend at home. And if you feel like you have a problem, then who do you approach for help, right? And what kind of friends you have in your neighborhood, and how do you spend time with them, those neighborhood friends, and how do you spend your pocket money, receiving pocket money from your parents? How do you spend, and how do you meet your monetary requirements? So talking about my family, so as I've already mentioned, I belong to a forest background. बुवा चाहिँ नेपालको एमएसएस पियुसी छ, हाल नेपालगञ्जको ट्रेनिङ सेन्टरको प्रमुख पनि हुनुहुन्छ. सो बुवा चाहिँ एकदमै भेरी हार्ड वर्किङ अनि एकदमै करियर ओरिएन्टेड हुनुहुन्छ होइन, आफ्नो गर्ने काम कर्तव्य एकदमै इमान्दारपूर्वक गर्छिन्छ. अनि आफू अब नेपाल प्रहरी भनेको अब जनतासँग नजिक भएर बस्ने एउटा सङ्गठन होइन, सबै त्यो उनीहरूको प्रब्लम
प्रब्लम्सहरू इस्युहरू सल्भ गरेर एउटा सङ्गठनमा एउटा पोजिटिभ इम्प्याक्ट आइसकेको छ र हरेक प्रमोसन बढुवादेखि लिएर ट्रान्सफरदेखि सबैमा अगाडि अगाडि आइसकेको छ सो आई बिलिभ द्याट माई फादर हेज अ ग्रेट फ्युचर अनि उहाँ आमाको बारेमा भन्नुपर्दाखेरि चाहिँ आमा सी डन पहिला टिचर भइसक्यो सिन्स आई वाज बोर्न इन रोल्पा भनेको माओवादी भन्ने एउटा केन्द्रित ठाउँ भयो होइन त्यस कारणले गर्दाखेरि चाहिँ सी वाज अ टिचर टिचिङ प्रोफेसन हुँदाहुँदै पनि माई मम लेफ्ट द प्रोफेसन अनि उहाँले चाहिँ एसएससम्म पढिसकेको थियो अरू कन्टिन्यू पनि गर्नु पाइसकेन सो मामु चाहिँ हाउस वाइफ भइसक्छ अनि सी लुक आफ्टर अस हामीलाई हाम्रो लाइक टेक केयर गर्छिन्छ सी मेक स्योर द्याट घरको हाउस होल्ड एभ्रिथिङ इज रन सक्सेसफुली अनि छर छिमेकीहरूमा चाहिँ अब अपेरेन्टली ब्याड लक उनीहरूको चाहिँ अब मेरो एजवाला फ्रेन्ड्सहरू चाहिँ छैन सबैजना अल ग्रोन अप अनि अल वेन्ट टु विदेश होइन फर्स्ट फर्दर स्टडिज क्यानाडा युएसमा हुन्छ सो आई स्पेन्ड टाइम विथ द नेबरहुडको आन्टीहरू होइन बाई टकिङ अनि उहाँहरू मेरो घर आउँदाखेरि चाहिँ अब चिया कफी खुवाएर गफ गर्छौँ त्यसरी चाहिँ आई स्पेन्ड टाइम नेबरहुडमा अनि आई हेभ वान सिब्लिङ द्याट इज बिग ब्रदर हि इज जस्ट 18 months older than me उसले पनि ब्याचलर सकाएको छ ऊ चाहिँ इज प्रिपेरिङ फर जनपदको इन्सपेक्टर अनि फ्री टाइममा चाहिँ अब हामी अब अहिले त मोबाइल फोन टेक्नोलोजीको कारणले गर्दा चाहिँ बुवासँग पनि हामी कनेक्टेड हुन्छौँ वी मेक स्योर द्याट वी आर कनेक्टेड थ्रु भिडियो कल्स पनि अनि त्यसपछि चाहिँ अब हामी चाहिँ अब टेलिभिजन समाचारहरू चाहिँ हेर्नलाई गेट टुगेदर हुन्छौँ होइन अहिलेको समय कुराहरू छलफलहरू गर्छौँ अब भुटानी शरणार्थी जस्तो केसेसहरू यस्तो इस्युजहरू अब हामी छलफल गर्छौँ अनि त्यसरी हामी कम्युनिकेट गर्छौँ वी मेक प्लान्स वी ट्राभल अनि अब मलाई मेरो हबिज भन्नुपर्दाखेरि चाहिँ आई लभ डान्सिङ आई लभ ट्राभलिङ कुकिङ गर्न मन लाग्छ सो How do you spend time at home? I spend time home. I have leisure time. Leisure time मा चाहिँ अब खाना पकाउँछु विशेष गरी अनि गार्डनिङहरू पनि गर्छु अनि आई मेक स्योर द्याट आई अर्गनाइज घरको इन्टेरियर कुराहरू पनि त्यो मिसम्यानेज भएको मन पर्दैन अनि अरूले अर्गनाइज गरिदिएको पनि अलिकति चित्त बुझ्दैन त्यो मन पर्दैन अलिकति पर्फेक्सनिस्ट खालको छु विच इज अल्सो नेगेटिभ पार्ट बिकज इट टेक्स अ लट अफ टाइम अनि डान्स पनि गर्छु What is your favorite food? फेभरेट फुड त अब नर्मल अब त्यस्तो That you cook, that you know? My parents love cheese balls अनि म अब चिकन करीहरू पनि बनाउँछु अनि सामान्य दाल भात खाना तरकारी पनि बनाउँछु अनि त्यो मोमो पिज्जाहरू Tell me something about gardening, as you said, gardening. So, गार्डनिङ चाहिँ त्यस्तो डिटेलमा त गर्दिनँ जस्ट मम इज इन्ट्रेस्टेड सो आई हेल्प जस्ट अ हेल्पिङ ह्यान्ड टु मम so if you have any problem, who do you approach first? Then tell me about how you arrange your financial monetary requirements. So problem हुने बित्तिकै अब फर्स्ट थिङ टु अप्रोच इज मदर अनि त्यसपछि इट्स नट जस्ट ओन्ली मदरलाई पनि सिधै मम्मी बाबालाई पनि गरिदिन्छ किनभने मेरो प्रब्लमको सल्भ आउट सर्ट आउट सबै बाबाले गरिदिन्छ इफ इन केस आई एम नट रिचिङ आउट टु माई ड्याड आई टक टु माई मदर एन्ड मम विल टक टु ड्याड अनि मेरो ब्रदर पनि छ सो हाफ अफ द प्रब्लम उसले सल्भ गरिदिन्छ सो फ्यामिली मेम्बर्समै अप्रोच गरेर रिच आउट गरेर कम्युनिकेसन गरेर म मेरो प्रब्लम सल्भ गर्छु अब मन्थली पकेट मनी चाहिँ अब म त्यस्तो एकदमै डिमान्डिङ खालको त छैन सो आई वाज अर्निङ अस्तिसम्म नि अनि पकेट मनी भइरहेको थियो तर कहिलेकाहीँ अब यसो बाबाले आफै सेन्ड गरिदिन्छ So as you said, you said you have been working in some of the organizations, so you were paid, how did you utilize that money, that salary? Internship हुँदाखेरिको स्यालेरिज भनेको त्यो 15,000 त्यो चाहिँ अब आफ्नो खाजा ट्रान्सपोर्टेसनमै सकिन्थ्यो भनेपछि अस्तिको रिसेन्टमा चाहिँ वर्किङ फ्रम होम इट वाज 22,000 सो त्यो चाहिँ अब त्यो सेभिङ चाहिँ के पनि थिएन अब सेभ गर्ने भनेर खाएको जब पनि थिएन एक्सपिरियन्स गेन गर्छु फ्री टाइममा भनेर हो त्यो चाहिँ अब युटिलाइज गर्दा पनि साथीहरूसँग रमाइलो गर्ने घुम्न जाने अनि लाइक डिनर त्यस्तो अनि सपिङ गरेर युटिलाइज So for how much money is left from your salary? Salary, left. So you've all spent. I spend salary. let's say about the amount. So you spend in shopping, you spend traveling, you spend with your friends. Dinner. Friends dinners. And birthday gifts. Birthday gifts. So
any place, any areas you thought that was well worth spending your salary? Loksewa classes. Workshop classes, so just for your professional development. Okay. Wonderful luck. Thank you for your information about your family matters. Now let's move on to your hobbies. Okay, and spare time. So as you have said, your hobbies are dancing, cooking, and traveling. Tell me, when you have off days, like Saturdays or Sundays, when you're totally off, like, just tell me your routine, work routine, what you do in that whole, if